नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम स्वस्थ जीवन लिएर हामी हरेक दिन आउने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी डहरीमा, तर फरक समयमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुँदै गरेको यो कार्यक्रममा हामी तपाईँ हाम्रै दैनिक जीवनमा आइपर्ने विभिन्न स्वास्थ्य सम्बन्धी समस्याका समाधान विशेष गरी खोज्ने गर्छौँ। त्यसका लागि विज्ञसँग कुराकानी गर्ने गर्छौँ। यहाँले नै पठाउनुभएका प्रश्नका आधारमा, जिज्ञासाका आधारमा अनि प्रतिक्रियाका आधारमा हामी विषयवस्तु र विज्ञहरू छनौट गर्ने गर्छौँ। साथै स्वास्थ्यको क्षेत्रमा आइरहेका नयाँ नियमहरूको पनि कुरा गर्छौँ। हामीले पालना गर्नुपर्ने ती नियमहरूको चर्चा पनि गर्ने गर्छौँ। दर्शकवृन्द, यसका साथै हामी नेपाल सरकारले अनि निजी स्तरले चालेका स्वास्थ्यको क्षेत्रका कदमहरूको पनि यहाँ समीक्षा गर्ने गर्छौँ। कतै खबरदारी गर्नुपर्नेछ, कतै घचघच्याउनु पर्नेछ भने त्यो पनि गर्छौँ। समृद्ध नेपाल, सुखी नेपाली, हामी सबैले सँगालेको यो साझा राष्ट्रिय आकाङ्क्षा। यो राष्ट्रिय आकाङ्क्षा पूरा गर्न स्वास्थ्यको प्रत्याभूति हरेक मानिसले गर्नैपर्छ, हरेक नेपालीले गर्नैपर्छ। त्यसै कारणले नेपालको संविधानमा नै स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। त्यसो भए यो मौलिक हक हरेक नागरिकले प्राप्त गरिएका छन् त? छैनन् भने कहाँनिर कमजोरी भइरहेको छ, यो पनि हामी खोज्ने प्रयास गर्छौँ कार्यक्रममा। आज पनि हामीसँग यस्तै तपाईँ हाम्रो जीवनमा दैनिक रूपमा आइपर्ने विभिन्न समस्याका समाधानका उपायहरू छन् र केही सन्देशहरू पनि छन्। आउनुहोस् आजका विषयतिर लागौँ। दर्शकवृन्द, कोरोना भाइरस संक्रमणको तथ्याङ्क हेर्दा काठमाडौँ उपत्यका बाहिरका स्थानहरूको भन्दा पनि धेरै जोखिममा रहेको छ। सङ्ख्या यहाँ धेरै बढिरहेको छ। त्यसैले नेपाल सरकारले काठमाडौँ उपत्यकालाई लक्षित गरेर विशेष खालका तयारीहरू गरिरहेको छ, विशेष नियमहरू ल्याइरहेको छ। यो के छ त? तयारी के छ? नियमहरू के बनाइएका छन्? आज हामी यो विषयमा कार्यक्रममा विशेष चर्चा गर्नेछौँ। त्यसै गरी हामीले आज कार्यक्रममा उठाउने अर्को विषय रहेको छ गर्भवती र सुत्केरी महिला। सन्तान जन्माउनका लागि आफ्नो पेटमा सन्तान बोकेर बाँचिरहेका अनि काखमा शिशु बोकेर बाँचिरहेका सुत्केरी र गर्भवती महिलाहरूले के कस्ता कुराहरूमा सावधानी अपनाउनुपर्छ? महामारीबाट बच्न, त्यो भाइरसको सङ्क्रमण भइहालेमा त्यसबाट बच्न के कस्ता सावधानी अपनाउने? आजको कार्यक्रममा हामी यो पनि खोज्ने गर्ने प्रयास गर्दैछौँ। दर्शकवृन्द, हामीले पछिल्लो समयमा स्थानीय तहहरूले कोरोना भाइरस नियन्त्रणका लागि अनि स्वास्थ्यका लागि गरेका पहलहरूको पनि चर्चा गर्दै आएका छौँ। त्यसका लागि जनप्रतिनिधिहरूसँग हामीले कुराकानी गर्दै आइरहेका छौँ। त्यही क्रमलाई आज पनि हामी जोड्दैछौँ। हामी कर्णाली प्रदेशको हुम्लाको एउटा प्रसङ्ग यहाँ उठाउँदैछौँ। सुरुमा भने काठमाडौँ उपत्यकामा कोरोना भाइरस नियन्त्रण गर्नका लागि तयारी जुन गरिएको छ, त्यस सन्दर्भमा हामीले तयार पारेको यो सामग्रीहरू। पछिल्लो समय कोरोना भाइरस सङ्क्रमित मध्ये 60% काठमाडौँमै देखिन थालेका छन्, तर यहाँ भिडभाड पनि बढेको छ। सङ्घीय सरकारका प्रवक्ता समेत रहनुभएका परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले कोरोना विरुद्धको लडाइँमा काठमाडौँ पछि परेको बताउनुभयो। उपत्यका बाहिरका जिल्लाहरूले कोरोना नियन्त्रण गर्न राम्रो व्यवस्थापन गरे पनि काठमाडौँमा भने चुनौती देखिएको छ। देशकै हट स्पट भएका ठाउँलाई अहिले स्थानीय जनप्रतिनिधि लगायतको प्रयासबाट नियन्त्रणमा ल्याइएको छ। त्यहाँको असल अभ्यास काठमाडौँमा पनि अनुसरण गर्नुपर्ने देखिएको प्रवक्ता ग्यावालीले बताउनुभयो। काठमाडौँ उपत्यकामा बढ्दो सङ्क्रमणको अनुपातले चुनौती खडा गरेको छ। सरकारले बढ्दो चुनौतीलाई ख्याल गरेर आइसियु र भेन्टिलेटरको थप प्रबन्ध गरिरहे पनि त्यति मात्रै पर्याप्त नभएकोले सङ्क्रमण रोक्न नागरिकको सचेतना जरुरी देखिएको छ। सङ्क्रमणबाट जोगिन स्वास्थ्य सुरक्षाका उपाय अपनाउन र उल्लासका साथ चाडपर्व मनाउने अवस्था नभएकोले सुरक्षा सतर्कताका साथ दसैँ तिहार मनाउन उहाँले आग्रह गर्नुभयो। बाहिर कतिपय जिल्लाहरूले राम्रैसँग व्यवस्थापन गरेको देखिएको भए पनि काठमाडौँको व्यवस्थापनमा गम्भीर चुनौतीहरू पनि देखा परेका छन्। त्यसैले यसलाई कुनै पनि अर्थमा हल्का ढङ्गले नलिनको निम्ति म यहाँहरू मार्फत सबै आम दाजुभाइ दिदीबहिनीहरूमा आग्रह गर्न चाहन्छु। 10 लाख
50,000 भन्दा बढी मान्छेहरूको ज्यान लिने यो रोग सामान्य हुँदै होइन। त्यसकारणले यसप्रतिको उच्च सतर्कतालाई रत्तिभर पनि कमी गर्नु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु पहिलो। दोस्रो, काठमाडौँ धेरै हिसाबले देशलाई नमुना दिने एउटा दृष्टान्त प्रस्तुत गर्ने जिल्ला अथवा राजधानी सहर हो। हरेक राजनीतिक परिवर्तनहरूमा, हरेक सामाजिक परिवर्तनहरूमा यसले त्यही भूमिका खेलेको छ। तर कता कता महामारी विरुद्धको लडाइँमा चाहिँ काठमाडौँ अलिक पछाडि परेको कि जस्तो पनि देखिँदैछ। म आग्रह गर्न चाहन्छु यहाँका आम नागरिकहरूलाई पनि, यहाँका जनप्रतिनिधिहरूलाई, स्थानीय सरकारहरूलाई पनि, यहाँ कार्यरत सबै सङ्घ संस्थाहरूलाई पनि देशभित्रैका पनि केही बेस्ट प्र्याक्टिसेसहरूलाई हामीले सिक्न जरुरी छ। जस्तो यसबिचमा एक अवस्थामा बाँकेमा निकै भयावह जस्तो देखिन्थ्यो अवस्था, नरेनापुरमा निकै चर्को थियो, कपिलवस्तु त्यस्तै गरी एकचोटि निकै भयावह अवस्थामा गयो, वीरगञ्ज, उदयपुर जस्ता एकदमै हटस्पट भएका ठाउँहरूलाई त्यहाँको स्थानीय जनप्रतिनिधिहरू, त्यहाँको जिल्ला क्राइसिस म्यानेजमेन्ट सेन्टर र अरू विभिन्न माध्यमहरूबाट अहिले नियन्त्रणमा ल्याइएको छ। त्यहाँका असल अभ्यासहरूलाई काठमाडौँमा पनि लागू गर्न जरुरी छ। काठमाडौँ उपत्यका जस्तो 40 लाखभन्दा बढी जनसङ्ख्या भएको ठाउँमा अनियन्त्रित बन्यो भने यसको एकदमै भयावह अवस्था हुन्छ। अहिले अलिकति चर्चाहरू पनि गर्ने गरिएको छ। काठमाडौँका बेडका क्यापेसिटीहरू भरिँदै जान थाले, भेन्टिलेटरहरू, आइसियुहरू भरिन थाले। त्यो स्वाभाविक पनि हो, किनभने सङ्क्रमित मध्ये 60% भन्दा बढी राजधानीमा देखा पर्न थालेका छन्। अनुपात पनि त्यही हुन्छ। क्रिटिकल केयर पाउनुपर्ने अवस्थाका बिमारीहरू पनि यही हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो सामर्थ्य बढ्दै पनि गइरहेको छ, तर जुन अनुपातमा सङ्क्रमण बढ्दो छ त्यसले एउटा चुनौती खडा गरेको छ। सरकारले यसबिचमा यो बढ्दो चुनौतीलाई ध्यानमा राखेर क्रिटिकल केयरका लागि आइसियुहरू, भेन्टिलेटरहरूको थप प्रबन्ध गरिरहेको छ। त्यस सम्बन्धमा हाम्रो क्षमतालाई हामी बढाउँदै नै लैजानेछौँ, तर त्यतिले पुग्दैन। सङ्क्रमणको यो श्रृङ्खला रोक्नको लागि नागरिकहरूको सचेतनता एकदमै जरुरी छ। त्यसो भएर बारम्बार जसरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भन्छ, विश्व स्वास्थ्य सङ्गठनले भन्छ कि धेरै सामान्य विषयहरू छन्। निरन्तर मास्क लगाइरहने, हातको सरसफाइमा निरन्तर ध्यान दिने, चाहे सेनिटाइज गरेर होस्, चाहे साबुन पानीले हात धोएर होस्, र भिडभाड र यो एकदम निकट सम्पर्क नगर्ने, भौतिक दूरी कायम राख्ने। पछिल्लो समय यी कुराहरूमा अलिकति कमीहरू देखिएका छन्। पसलहरूमा एकदमै भिड देखिने, विभिन्न खालका सभा समारोहहरू अथवा कार्यक्रमहरू हुने, यसले काठमाडौँमा यो स्थिति निम्त्याउनको निम्ति कहीँ न कहीँ भूमिका खेलिरहेको छ। त्यसबाट मेरो विनम्र आग्रह छ, स्थितिलाई जटिल बन्न नदिनका निम्ति सबै नागरिकहरूको सचेत साथको लागि, सहयोगको लागि म आग्रह गर्न चाहन्छु। चाडबाडहरू नजिक आउँदैछन्। मैले अस्तिको चोटि पनि भनेको छु, अरू बेलाको जस्तो एकदम उल्लासका साथ मनाउने अवस्था अहिले छैन। त्यसो भएको हुनाले महामारीको बेलाका चाडहरू जस्तो हुन्छन्, त्यस्तो बेलाका भेटघाटहरू जस्तो हुन्छन्, यति बेला सतर्क रहनुपर्ने जे विषयहरू हुन्छन् त्यसमा सबैको ध्यान जाओस्। मैले अस्ति भनेको कुरालाई फेरि पनि दोहोऱ्याउँछु। अभिभावकहरूको, ज्येष्ठ नागरिकहरूको, हाम्रा बुवा आमाहरू, काका काकीहरू, हजुरबा हजुरआमाहरूको सुरक्षा हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ। हाम्रो सानो पनि लापरवाहीले उहाँहरूको जीवनमा जोखिम पुर्याउन सक्छ। हामीले हाम्रो शिरमाथि रहने, सधैँभरि रहिरहनु पर्ने आशीर्वादका हातहरू सदाका लागि लत्रिन सक्छन्। त्यो नहोस् भन्नका लागि प्रत्येक नागरिकहरू एकदमै सचेत बनौँ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा, अफिस पस्दा सधैँ धुन्छु हात। कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा, अफिस पस्दा सधैँ धुन्छु हात।
कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि के हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते। कोभिड-19 यौन सम्पर्कबाट फैलिन्छ या फैलिँदैन भन्ने बारे अहिलेसम्म कुनै प्रमाण भेटिएको छैन। केही केसहरूमा भाइरस वीर्य वा शुक्राणुमा फेला परेको त छ, तर शुक्राणुमा भाइरस सक्रिय अवस्थामा रहेको वा नरहेको यकिन गर्न सकिएको छैन। त्यसैले अहिलेसम्म यो भाइरस यौन सम्पर्कबाट फैलिन्छ भन्ने कुराको कुनै प्रमाण छैन। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा मात्रै होइन विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा हेर्न सक्नुहुन्छ अनि वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। कहाँ कहाँ कसरी हेर्न सक्नुहुन्छ हामीले स्क्रिनमा त्यसबारेमा देखाइरहेका छौँ। अर्को कुरा, यहाँहरूले सल्लाह प्रतिक्रिया सुझाव पनि हामीले दिन सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ, ती माध्यम पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। आउनुहोस् आजको अर्को विषयतिर लागौँ। जब कुनै पनि महिला गर्भवती हुन्छन् तब सन्तान जन्माउने एउटा ठुलो उमङ्ग बोकेर ती महिला बाँचिरहेकी हुन्छन्। तर अहिले समय यस्तो आइदियो, कोरोना भाइरसको त्रास, त्यसबाट कसरी बच्ने निकै ठुलो चुनौती थपिएको छ। त्यसैगरी सुत्केरी महिला जसले काखमा शिशु बोकेर बाँचिरहेका हुन्छन्, ती सुत्केरी महिलालाई पनि अहिले अर्को त्रास थपिएको छ। सन्तान जन्माउँदाको खुसी भन्दा पनि कोरोना भाइरसको त्रासले बढी पिरोलिरहेको छ गर्भवती र सुत्केरी महिलाहरूलाई। त यस्तो अवस्थामा त्यस्ता महिलाले कसरी बच्ने, के कस्ता सावधानी अपनाउने, आजको कार्यक्रममा हामी अब एकैछिन यो विषयमा एउटा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। गत चैतदेखि भदौसम्मको तथ्याङ्क अनुसार करिब 100 जना सुत्केरी तथा गर्भवतीले ज्यान गुमाएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षको मृत्युदर दोब्बरभन्दा बढी हो। महामारीको समयमा कोभिडको जोखिमसँगै लकडाउन हुनु, स्वास्थ्य संस्थासम्म पुग्ने साधन नहुनु, सुविधायुक्त अस्पताल बन्द हुनु जस्ता कारणले मृत्युदर बढेको छ। पछिल्लो समय सुविधायुक्त अस्पतालमा सुत्केरी हुनेको सङ्ख्या घटेको छ भने बर्थिङ सेन्टर र घरमै बच्चा जन्माउनेको सङ्ख्या वृद्धि भएको छ। सामान्य स्वास्थ्य संस्था र घरमै डेलिभरी हुँदा आवश्यक स्वास्थ्य सेवाको अभाव हुने भएकोले समेत जोखिम बढेको विशेषज्ञहरूले बताएका छन्। गर्भवती र सुत्केरीमा जुनसुकै समयमा पनि स्वास्थ्य जटिलता देखिन सक्ने विशेषज्ञहरूको भनाइ छ। गर्भवती महिलाको लागि महामारीको समयमा अस्पतालसम्म समयमै पुग्न नसक्नु नै मुख्य समस्या देखिएको छ। सुत्केरी हुँदा अत्यधिक रगत बगेर शल्यक्रिया गर्नुपर्ने अवस्था तथा विभिन्न कारणले सुत्केरीको ज्यान गइरहेको छ। पौष्टिक आहारको कमी, सङ्क्रमणको डरका कारण मानसिक तनाव, समयमै अस्पतालसम्म पुग्न नसक्नु जस्ता विभिन्न कारणले गर्भवती र सुत्केरीले समस्या भोगिरहेका छन्। कोभिड-19 को महामारीमा गर्भवती र सुत्केरीले अपनाउनु पर्ने सजगताबारे हामीले वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर नूतन शर्मासँग संवाद गरेका छौँ। नर्मली सुत्केरी मान्छे या प्रेग्नेन्ट मान्छेले कुनै स्पेसिफिक सुविधै अपनाउनु पर्छ भन्ने छैन। यो कुरा एकदम क्लियर गर्न चाहन्छु म। यो प्रिकसन्स भनेको सबैको लागि हो, इट्स अलमोस्ट द सेम। प्रेग्नेन्ट वुमेन र सुत्केरी मान्छे अरू नर्मल मान्छेको कम्पेरिजनमा अलिकति इम्युनिटी कम हुन्छ, इम्युनो कम्प्रोमाइज हुन्छ भने हामी अलिकति बढी आतिन्छौँ अनि अलिक बढी प्रिकसन्स लिनु भन्छौँ। पर आइडियली इट्स नट द्याट डेन्जरस। नर्मली 3टा मेन कुरा छ जस्तो हामी सबैलाई थाहा छ। फर्स्ट इज सेल्फ प्रोटेक्सन, सेकेन्ड इज अभियसली सोसल डिस्टेन्सिङ एन्ड थर्ड इज बुस्टिङ इम्युनिटी। यो 3टा कुराले म एकदम राम्ररी फोकस गर्न चाहन्छु।
अब नाउ सेल्फ डिफेन्स अर सेल्फ प्रोटेक्सन इज भेरी सिम्पल। मास्क लाउनु पर्यो। अब यो मास्कको पनि धेरै कुरा छ, कसैले N95 लाउनुपर्छ, कि कसैले 2टा मास्क लाउनुपर्छ, कि मास्कले कसरी चेन्ज गर्नुपर्छ, एकदम कन्फ्युजन छ। यो अहिलेको अब कोभिड इटसेल्फ इज अ भेरी न्यू डिजिज, एकदम भर्खरै आछ यो। यस्तो पनि छैन कि हामीसँग धेरै स्टडिज छ कि धेरै प्रुफ छ कि यसको के गरेर के हुन्छ भनेर, होइन। वी आर स्टिल अन टु इट एन्ड हामी स्टडी गरिरहेको छौँ त्यसमा। पर अहिलेसम्मको स्टडिजले र अहिलेसम्मको एक्सपिरियन्सले यो भन्छ कि मास्क भनेको इट्स ओन्ली अ सिम्पल प्रोटेक्सन। तपाईँको त्यो राम्रो धोको कटनको मास्क होस् कि तपाईँको नर्मल मास्क हो, फिल्टर मास्क लाउनु हुँदैन। अब फिल्टर मास्क किन लाउनु हुँदैन भने तपाईँको लगाउने मान्छेको इन्फेक्सन पनि अरूमा सर्न सक्छ, अरूको इन्फेक्सन पनि उहाँमा जान सक्छ। सो यु क्यान युज एनी मास्क, जुन पनि मास्क युज गर्न मिल्यो। हजुरले 6 आवर्सभन्दा मास्क लाउनु भएन, डिस्पोजेबल लाउनुहुन्छ भने मास्कको पनि युज डिपेन्ड गर्छ कि कुन ठाउँमा युज गर्नुहुन्छ। मेडिकल प्रोफेसनल्सको लागि म कुरै गर्दिनँ अहिले, किन हामी नर्मल पब्लिकको लागि कुरा गरिरहेछौँ। मेडिकल प्रोफेसनल्सको लागि कति लेयर लाउने, N95 त्यो सबै छुट्टै कुरा हो। फेसियल लाउने पहिला नर्मल मान्छे जस्तो घरमा बसिराख्नु भएको छ, घरमा किन मास्क लाउने भन्छन्। घरमा पनि मास्क लाउनु पर्यो, किन घरमा त हजुर एक्लै बस्नुहुन्न, काम गर्ने मान्छे आउँछ, लुगा धुने मान्छे आउँछ, यिनीहरूबाट पनि सङ्क्रमण हुनसक्छ। धेरैचोटि मैले अहिले डेलिभरिजको टाइममा हेरेको छु, होइन, म त पुरो कतै पनि निस्केको छैन डाक्टर साहब, म त घरमा चाहिँ मेरो कसरी पोजिटिभ आयो। सो देयर आर पिपल हु आर कमिङ इन साइड। सो घरमा आउने मान्छेहरूले पनि इन्फेक्सन लिएर आउँछ। सो मास्क लाउने एउटा कुरा भयो। सेकेन्ड कुरा हो, एउटा बानी डेभलप गर्नु पर्यो आफै, एउटा सेफ डिस्टेन्सिङ हो। जस्तो तपाईँ अब जस्तो पहिलाको टाइम जस्तो एरा छैन अहिले। हामी जहाँ पनि हिँड्छौँ हामीले एउटा सोच्नु पऱ्यो कि 2 मिटर भनेको आफै माथि एउटा रेन्ज बनाइदिने। म कति पनि नजिक जान्न, म गएँ भने म कुर्छु, बरु एकछिन वेट गर्छु, त्यसपछि मात्र गर्छु। कसैलाई भेट्छु भने हात जोडेर भेट्छु। यो कुराहरू डेभलप गर्न बानी गर्नु पर्यो। हातले सकेसम्म हातले मुखनिर लाउने बानी नहोस्। नर्मली प्रायः त हामी त्यही गर्छौँ। वी सुड नट, वी सुड आइडियली किप आवर ह्यान्ड सेपरेट। सेनिटाइजर युज गर्न पनि म धेरै भन्दिनँ, किनभने सेनिटाइजरको यस्तो केमिकल एक्सपोजर भएको छ अहिले, किनकि कस्तो खालको सेनिटाइजर पाउँछ, कसैले औषधि व्यवस्था विभागले पनि नक्कली सेनिटाइजर भेटिसकेको अवस्था छ। एकदमै नराम्रो छ। बरु सोप राख्नुहोस् कि वास गर्नुहोस् ह्यान्ड्स कि ह्यान्ड्सलाई धेरै टाइमसम्म मुखसम्म नलग्नुहोस्। इफ यु गोइङ टु इट या खाना खान लाग्नु भएको छ भने बल्ल चेन्ज गर्नु, मजाले धुनु। त्यो साबुनको कुरा यहाँले गर्नु भइरहेको छ, जस्तै बजारमा भेटेका साबुन चाहिँ सबै गुणस्तरयुक्त छन्, त्यसमा पनि ध्यान दिनु पर्छ। त युजुअली किनभने साबुनको त रोल कस्तो हुन्छ भने तपाईँले साबुन एप्लाई गर्ने बेलामा इट क्रिएट्स लट अफ फिस हेर्नु भएको छ नि, त्यसले चाहिँ तपाईँले रब गर्नुहुन्छ एक पर्टिकुलर टाइमसम्म, त्यहाँ सर्फेसको सबै भाइरसहरू जान्छ। सो त्यसै कारणले सोपको क्वालिटी चिल्लोपना नै त्यसको चाहिँ मुख्य कुरा भयो। यस, अनि त्यही भएर त्यो प्रब्लम हुन्न, होइन। और अदरवाइज द बेस्ट पार्ट इज अल्कोहल। अल्कोहल बेस्ड जुन पनि कुरा नर्मली मान्छेले लोकल सेनिटाइजर्स लिन्छ, पर तपाईँले अल्कोहल बेस्ड छ भने अल्कोहलले एकदम इमिडिएटली भाइरस जान्छ कि। सो नर्मली स्पिरिटले डाइरेक्ट अलिअलि यो गरे पनि हुन्छ, होइन। जस्तै यहाँले मास्क सेनिटाइजरको कुरा गर्दाखेरि मास्कको कुरा गर्दा नि अहिले पछिल्लो समयमा एक थरी स्वास्थ्य कर्मीहरूले मास्कको धेरै प्रयोग नगरौँ, फोक्सोमा हाम्रो नेचुरल हावा चाहिँ नपुगेर अरू धेरै असरहरू आउँछ भनिरहेको छन्, त्यो चाहिँ के हो कुरा? हो, यो पनि एउटा कुरा हो। कस्तो हुन्छ भने तपाईँले एकदमै धेरै मास्क लाउनु भएको छ भने तपाईँले जुन एयर लिनुहुन्छ अनि निकाल्नुहुन्छ त्यही त्यहाँ रिसर्कुलेट भएको भए हुन्छ, एन्ड यु नट गेटिङ गुड अक्सिजनेटेड एयर। त्यो एउटा फ्याक्टर हो। पर तपाईँले त्यो बिचमा त ब्रेक दिनुहुन्छ नि। यु नट गोइङ टु वेयर द्याट मास्क कन्टिन्युसली फर 8 आवर्स or 10 आवर्स। तपाईँको त्यो बिचको ब्रेकले सफिसियन्ट हुन्छ। हामीले नर्मली मेडिकल प्रोफेसनल्सलाई एकदम गाह्रो छ यो, किनकि मेडिकल प्रोफेसनल जिनीहरू आइसियूमा काम गर्दै हुनुहुन्छ या एक्सपोज पेसेन्टले, वन्स दे गो इन अ पिपी, उनीहरूले 8 घन्टासम्म निस्किनु मिल्दैन। दे डोन्ट रिमुभ देयर मास्क, सो दे आर एट हायर रिस्क। नर्मल मान्छेले कतै बजार गयो, 1 घन्टा सपिङ गर्यो, सामान के किन्यो, लगायो, आयो, चेन्ज गर्यो, होइन, त्यो हिसाबमा खास फरक पर्छ। हजुर, भनेपछि यहाँले भनेको आशय चाहिँ गर्भवती र सुत्केरी महिलाहरूमा पर्टिकुलर कुनै त्यस्तो सावधानी अपनाउनु पर्ने भन्ने हुँदैन, तर इम्युनिटी पावर कम भएको अवस्थामा चाहिँ अपनाउनु पर्छ, त्यो बेलामा कमाउन सक्छ भन्ने हो। प्रेग्नेन्सी इट्सेल्फ एउटा कम इम्युनिटी भएको अवस्था हो, त्यसै कारणले प्रिकसन्स भनेको युजुअली हो, पर हामीले केयरफुल हुनु पर्यो। अहिलेसम्मको जति पनि रिसेन्ट स्टडिज आएको छ त्यसमा प्रेग्नेन्ट वुमेनलाई त्यस्तै गाह्रो हुन्छ भन्ने छैन अरू पेसेन्ट्सको कम्पेरिजनमा, पर यदि प्रेग्नेन्ट पेसेन्ट क्रिटिकल हुन्छ भने उसको मोर्टालिटी हाई हुन्छ अरू पेसेन्ट्सको कम्पेरिजनमा। जस्तै कुनै प्रेग्नेन्ट वुमनलाई कोरोना भाइरस पोजिटिभ देखियो भने त्यो बच्चालाई इफेक्ट गर्ने सम्भावना कतिको हुन्छ? एकदमै कम छ। प्लासेन्टल ट्रान्समिसन एकदमै नैको बराबर छ। त्यसै कारणले बच्चालाई ट्रान्समिट हुनु भनेको जन्मेपछि बच्चालाई यदि मास्क लाएन भने या क्लोज कन्ट्याक्टमा आयो भने एरोजोल रुटले मात्र ट्रान्समिट हुने हो। आमाबाट प्लासेन्टाबाट या यो पाठेघरबाट जाने ट्रान्समिसन हुन्न। हजुर, नेपालमा कोरोना भाइरसको कारण मृत्यु भएकी भनेर सिन्धुपाल्चोकको जो महिला कुराहरू उनी सुत्केरी महिला थिइन्
त्यस कारणले पनि यो चाहिँ नेपालमा अलिक संवेदनशील हो कि भनेर लिइराखिएको छ होइन। सुत्केरी महिलाहरूको अवस्थामा के छ? सुत्केरी महिलाको अवस्थामा अभियसली डेलिभरी भएको पेसेन्टको इम्युनिटी कम हुन्छ। हो। फेरि हाम्रो समाजमा कस्तो छ भने मैले जहाँसम्म यहाँ हेरेको छु एकदमै सोसल आइसोलेसन एकदमै बढी गर्ने रहेछ। नर्मली हामीले कति प्रेग्नेन्ट पेसेन्टले सिजेरियन गरेपछि डेलिभरी गएपछि तपाईँ मासु खानुहोस्, तपाईँ अन्डा खानुहोस्, तपाईँ गेडागुडी खानुहोस्, खानु हुँदैन, जाउलो मात्र खाने। दे हेभ सम थिङ्स विच आर भेरी अनकमन। त्यसले पनि डाइटले पनि इम्युनिटी कम गराउँछ। त्यतिकै पनि डेलिभरी भएपछि एउटा स्ट्रेस हुन्छ पेसेन्टमा। त्यसपछि मलाई कस्तो लाग्छ भने कोभिड भएपछि पेसेन्ट्सले एप्रोचै पाउँदैन। हाम्रो यहाँ डेथ भएको मोस्ट अफ द कारण नेग्लिजेन्सले हो। किनभने एउटा पोजिटिभ पेसेन्टले झन् बढी केयर पाउनु पर्यो, झन् न्युट्रिसन पाउनु पर्यो, झन् एफेक्सन पाउनु पर्यो, यहाँ झन् आइसोलेसन भएर बिचरा केही पनि पाउँदैन। सोसाइटीमा डिस्क्रिमिनेसन यो स्टिग्माहरू त फेरि अर्को पाटो भयो होइन, त्यो छ। अब एकजना महिला सुत्केरी हुन्छ या गर्भवती हुन्छ, ऊ धेरैतिर हिँड्न पनि सक्दैन, कहीँ जान पनि सक्दैन, जानु पनि भएन यो टाइममा। तर फ्यामिलीमा भित्रै पनि या सोसाइटीमा डिस्क्रिमिनेसन एकदमै धेरै पनि हुनेछ, त्यो एउटा पाटो भयो होइन। हेल्थकै कुरा गर्दाखेरि चाहिँ अर्को एउटा इम्पोर्टेन्ट कुरा यसमा के छ भने मान्छेले यहाँ कस्तो फिल हुन्छ भने कोभिड लागेपछि त्यो पेसेन्ट गयो, त्यो एकदम रङ कन्सेप्ट हो। यो त एउटा भाइरस हो। हामीले पिसिआर गर्ने बेलामा हामी डायग्नोज गर्छौँ कि यो भाइरस यो मान्छेमा छ, बट द्याट डजन्ट मिन ऊ इन्फेक्टेडै हो या उसले भाइरस क्यारी गरेर क्यारियर पनि हुनसक्छ। जहिलेसम्म पेसेन्ट्सलाई सिम्टम छैन उसको भाइरल लोड कम हुन्छ अनि उसले अरूले सार्न चान्सेस एकदमै कम हुन्छ। त्यसै कारणले यो पनि थाहा हुनुपर्ने जरुरी हो। कोही पोजिटिभ हुने बित्तिकै आइसोलेसनमा बस्नु पर्यो, उसले डाइट मेन्टेन गर्नु पर्यो, भिटामिन सीदेखि अरू कुराहरू लिनु पर्यो, टेम्परेचर हेरिराख्नु पर्यो, स्याचुरेसन हेर्नु पर्यो भने हस्पिटलमा मेडिकल निड लिनु पर्यो। बट द्याट डज नट मिन कि त्यो पेसेन्टले एकदमै इन्फेक्टेड भयो अनि के गाह्रो हुन्छ, त्यस्तो छैन। हजुर, एउटा डाटाले पनि देखाएको छ नि, जस्तै यो भेन्टिलेटर अनि आइसियु चाहिने चाहिँ रेट चाहिँ महिलाहरूको लागि कम छ भनेर। यस, यो रिसेन्ट डाटाले के भनेको छ भने यो जति पनि केसेस भएको छ त्यसमा मर्ने मान्छे केटा मान्छे बढी छ। मेन हेभ डाइड मोर, मेन हेभ निडेड मोर अफ आइसियु एडमिसन्स एन्ड मेन हेभ बिन मोर अन भेन्टिलेटर्स एज कम्पेयर टु फिमेल्स। बढी भएको कारणले हो यो। मलाई यस्तो लाग्छ यो मिडल एजेड वुमेन्समा इस्ट्रोजेनको कारणले पनि अलिकति प्रोटेक्टिभ फिनोमिनन हो कि इस्ट्रोजेन हार्मोनले प्रोटेक्टिभ फिनोमिनन गर्छ कि सम्भावना मात्रै त्यो भयो, तर यो कारण के हो भन्ने कुरा चाहिँ एक्ज्याक्टली थाहा छैन। यो त अहिले भर्खर स्टडिज आउँदैछ, सो अहिले अझै कति टाइम लाग्छ यसलाई क्लियर हुनलाई। अब हामीले धेरै कुरा गरिसकेपछि हाम्रो अन्तिम कन्क्लुजन एउटा कुरा हुने गर्छ क्या, जस्तै कसरी बच्ने भन्ने हो होइन। जस्तै अब अहिलेको सिचुएसनमा यदि कोही प्रेग्नेन्ट हुनुहुन्छ महिला भने या सुत्केरी हुनुहुन्छ भने उहाँले सामान्य समस्या हुँदैमा हस्पिटल गइहाल्ने अवस्था छैन होइन। अनि चाहिँ अब यो घरमा कसरी सावधानी अपनाउने, डक्टरहरूसँग कसरी कन्ट्याक्ट गर्ने या बेसिक कुरा के हुनसक्छ त्यस्तो अवस्था? यो एकदम इम्पोर्टेन्ट, 3 फेजमा यसलाई डिभाइड गर्न मिल्छ। पहिलो कुरा त कोही पेसेन्ट एकदम नर्मल छ, कसैको पोजिटिभ आयो त्यही कारणले ऊ टेस्ट गराउन गएको। जस्तो मेरो घरमा कोही पोजिटिभ आयो, म त टेस्ट गराउनु पऱ्यो नि, म छ कि छैन। त्यो मान्छे यदि पोजिटिभ आयो भने खास फरक पर्दैन, उसले सिम्टम्स छैन भने केही पनि गर्न पर्दैन, नर्मल एक्टिभिटिज कन्टिन्यू बट आइसोलेसनमा बस्नु पऱ्यो। बिकज त्यो पेसेन्टले अरूलाई सार्न सक्छ भनेर आइसोलेसनमा बस्नु पऱ्यो। द्याट इज फर्स्ट इम्पोर्टेन्ट थिङ। यो पेसेन्टले सावधानी राख्नु भनेको अभियसली फिभर आयो कि होइन, 3टा मेन सिम्टम्स हुन्छ। सबभन्दा पहिला ज्वरो, पहिला एकदम ज्वरो भन्थ्यो, बट इट्स नट ओन्ली फिभर, सिभियर बडी एक हुने, एकदम म्यालेज हुने, एउटा कुरा स्मेल र टेस्ट नआउने, डायरिया हुने, यो 3 टाइपको सिम्टम्स हुने बित्तिकै पेसेन्ट सुड बी अलर्ट। सेकेन्ड इम्पोर्टेन्ट कुरा हो, यो भएपछि फिभर आयो भनेको सबै फिभर या सबैले रुगाखोकी लागेको त पिसिआर गर्नै पर्छ भन्ने छैन। यो भएपछि इफ यु फिल पेसेन्ट इज सिम्टोमेटिक एन्ड पिसिआर पोजिटिभ छ भने स्याचुरेसनहरू हेर्नु पर्यो। स्याचुरेसन पनि फल भएको छ, उसले सास लिने अप्ठ्यारो भएको छ, उसले मेडिकल हेल्प चाहिन्छ त्यस्तो बेलामा चाहिन्छ। बट यो फ्याक्ट यो स्टेजमा पुग्न भनेको ओन्ली 15 to 20% पिपल हो। हजुर, भन्नाले धेरै ज्वरो आयो भने, सास फेर्न गाह्रो भयो भने त्यस्तो अवस्थामा जाने। यस, मेनली कुरा सास लिने, स्मेल एन्ड टेस्टको सेन्सेसन। धेरै पेसेन्ट्स अहिले मेरो आइभिएफमा इटसेल्फ 2 जना पोजिटिभ भयो, जिनीहरूले सिम्टम्स केही पनि थिएन, बट दे जस्ट ह्याड कि केही पनि टेस्ट आएन, पकाउने बेला पनि केही बुझिन अनि खाने बेला पनि टेस्ट आएन, अनि 3 दिनपछि फेरि सास लिने अप्ठ्यारो पनि भयो, 1-2 दिन गाह्रो पनि भयो। यो भाइरसको टेस्टसँग पनि सम्बन्ध छ? टेस्टले पनि थाहा हुन्छ? टेस्टले के हुन्छ भने यो भाइरसले यहाँको एरिया कभर गर्छ अनि टेस्ट बड्स र यिनीहरूले इन्फेक्ट गर्छ अनि त्यही कारणले त्यो सेन्सेसन लस हुन्छ। टेस्ट त हाम्रो जिब्रो लिने होइन र? जिब्रोको पछाडिको सेन्सेसन्स त जान्छ नि। ओके, त्यसको कनेक्सन त उता हुन्छ होइन। त्यस्तो बेलामा चाहिँ इनकेस त्यो बेलामा चाहिँ अब कोही गर्भवती महिलालाई या सुत्केरी महिलालाई कोरोना भाइरस पोजिटिभ देखियो भने उहाँहरूले
लाइफस्टाइल त अब अरूले भने यहाँले भने जस्तै चेन्ज गर्नु पर्यो अलिकति होइन, केयर गर्नु पर्यो, त्यो त खानपानमा चाहिँ कस्तो कुरामा ध्यान दिने? खानपानमा अभियसली हाई प्रोटिन डाइट हुनु पर्यो, यो एकदमै इम्पोर्टेन्ट हो। तपाईँको इम्युन बुस्ट गर्नलाई एउटा हाई प्रोटिन डाइट भयो, एउटा हेल्दी एक्सर्साइज गरेको नर्मल एउटा एक्टिभिटीको लाइफ भयो, एन्ड तेस्रो इज गुड रोल अफ भिटामिन सी। तपाईँले जुन फर्ममा लिनुहुन्छ, कागती गरेर लिनुहुन्छ कि फ्रुट्समा लिनुहुन्छ कि भिटामिन सीको ट्याब्लेट्स लिनुहुन्छ, यिनीहरूले धेरै राम्रो गर्छ। त्यो बजारमा भिटामिन सीको ट्याब्लेट्स पाइन्छ नि, त्यो चाहिँ के जुन पनि खाइदियो भने खालका हुन्छन् कि त्यहाँ ध्यान दिनुपर्ने त्यो त कुरा के छ? अभियसली कम्पनीज त हेर्नैपर्छ, तपाईँले अहिले रेकग्नाइज कम्पनीको लिनु पर्यो। जुन पनि मेडिकेसन तपाईँलाई सिटामोल पनि लिनुहुन्छ भने रेकग्नाइज कम्पनीको लिनु पर्यो। त्यस्तो लिँदाखेरि यो अरू बेलामा पनि काम लाग्ने प्रश्न हो कि, जस्तै अब कम्पनी नै भन्न त नमिला हामीले कुन राम्रो होइन, त्यस्तो औषधि लिँदाखेरि चाहिँ त्यहाँ हेर्ने कुराहरू केही हुन्छ होला नि, बेसिक कुरा यो चाहिँ हेर्नुहोस् भन्ने बेसिक कुरा क्या त्यो। यदि कुनै मेडिसिन तपाईँको डक्टरले प्रिस्क्राइब गरेछ भने उसले अभियसली सोचेर प्रिस्क्राइब गर्छ कि म एउटा राम्रो कम्पनीको रेकग्नाइज मेडिसिन प्रिस्क्राइब गर्छु। यदि त्यो मेडिसिन फार्मासिस्टले दिएन भने हजुरले त्यही डक्टरलाई कन्सल्ट गरेर डक्टर साहब यसको सेकेन्ड अप्सन के हो, यो मैले पाइनँ, अनि कन्सल्ट गरेर मात्रै लिनु पर्यो। यु सुड नट टेक द मेडिसिन एज प्रिस्क्राइब बाई द फार्मासिस्ट, त्यो एकदमै रङ हो। भिटामिन सीको लागि चाहिँ ट्याब्लेट्स लिएर कतिपय व्यक्तिहरूले आफ्नो बच्चाहरूलाई पनि खुवाइरहेको पाउँछौँ, बच्चालाई खुवाउनु चाहिँ हुँदैन त्यो? मिल्छ, बच्चालाई खुवाउनु पनि मिल्छ, त्यो साइड इफेक्ट केही हुँदैन? त्यस्तो छैन, भिटामिन सीको साइड इफेक्ट युजुअली छैन। ओके, अब अलिकति यो हामीले टेक्निकल कुरा गऱ्यौँ, कम्प्लिटली टेक्निकल, यो बिरामीको पर्सपेक्टिभबाट कुरा गऱ्यौँ होइन। यहाँहरूको स्वास्थ्य कर्मीहरूले चाहिँ अहिलेको यो टाइममा बिरामीको ट्रिटमेन्ट कसरी म्यानेज गरिरहनु भएको छ? एकदमै रिस्क हुन्छ हस्पिटल त होइन, त्यहाँ कसरी यो एकदमै इम्पोर्टेन्ट कुरा पनि हो, अनि हामीले यसलाई सेल्युट पनि गर्नुपर्छ। किनभने मैले जतिको हेरेको छु, पिपल आर नट पेइङ द्याट मच एटेन्सन। मान्छेले यो भ्याल्यु ल्याएको छैन कि मेडिकल पर्सन्सले कति काम गरिराखेको छ। आज मेडिकल पर्सन्सले काम नगर्यो भने अवस्था के हुन्थ्यो त्यो इमेजिन गर्न सकेन। त्यसै कारणले इट्स भेरी डिफिकल्ट। अब जिनीहरू बिचाराले हस्पिटलमा काम गर्छन् तिनीहरूलाई घरमा गाह्रो हुन्छ। घरमा गाह्रोपछि घरमा बुढी आमा हुन्छ कि बुवा हुन्छ कि बच्चाहरू हुन्छ कि अझ रेन्टमा बस्नेहरू त घरबाटै निकालिदिएको पनि हामीले कति कुरा केसेस सुनेका छौँ। सो डिफिकल्ट छ, पर हामीले सबै पिपी प्रोभाइड गर्छौँ, हामीले यो प्रोभाइड गर्छौँ। वाट वी डु इज हामी ड्युटिज पनि कन्टिन्युसली राख्दैनौँ। फर इक्जाम्पल हजुरले 4 दिन ड्युटी गर्नुभएको छ, यु टेकन अफ फर 4-5 डेज एन्ड अगेन जोइन। सो त्यसै कारणले ग्याप दियो भने त्यति इनोकुलेसन पनि हुन्न, भाइरसलाई मेडिकल पर्सनले पनि रेस्ट पाउँछ, त्यही हिसाबमा मिलाएर ड्युटी गर्ने हो। बट आई थिङ्क एभ्री वान इज डुइङ इट्स, एन्ड अझै नराम्रो समय आउँदैछ अनि वी आर अल प्रिपेयर्ड फर द्याट। आउँछ है नराम्रो समय, किन अहिलेसम्म पिक त पुगेको छैन। एउटा पिक पुग्नलाई त पुरो पपुलेसनको 35-40% पपुलेसन त इन्फेक्ट हुनु पर्यो। हामी त्यो लेभल क्रसै गरेको छैन। त्यो पुग्छ नै भन्ने हामी कसरी अनुमान गर्न सक्छौँ? यो त देखिरहेछ त, ग्राफ यसरी गएको छ अहिले। पहिला 500, 1000, 3000, 4000, 5000 केसेस आउन थालेछन् डेली। सो एन्ड त्यो पनि वी आर नट स्क्रिनिङ ऱ्यान्डमली। अहिले त पेसेन्ट्स आर भोलिन्टरी डुइङ टेस्ट एन्ड वी आर गेटिङ दोज रिपोर्ट्स। एउटा कुरा नि, जस्तै हरेक हस्पिटलमा ट्रिटमेन्टको लागि भनेर गइसकेपछि पहिला पिसिआर टेस्ट गर्न लगाउने चलन छ होइन, अहिले गर्न लागेको छ, त्यो कम्पलसरी गरेको छ। डेलिभरी केस जस्तै त्यहाँ डेलिभरी केसको लागि कोही आइसकेको छ, त्यहाँ अर्जेन्ट छ, पहिला पिसिआर टेस्ट गर्नुहुन्छ कि पहिला डेलिभरी गराउनुहुन्छ? आज बिहान 6 बजे एउटा पेसेन्ट 4:30-5 बजे एडमिट भएको, 32 विक्सको ट्विन प्रेग्नेन्सी, आइभिएफको, बेथा लिएर पानी फुटेर आएको, 4:30 कि 5 बजे उहाँ भर्ना भन्नुभएको, 6-6:30 बजे मैले सिजेरियन गरेको छु, अनि त्यसपछि बल्ल पिसिआर पठाएको छु, बिकज आई क्यान नट वेट फर अ पिसिआर। त्यही त कुरै आउँदैन। इमर्जेन्सिजको लागि त हामी वेट गर्दैनौँ नि, हामी पिपी युज गर्छौँ, हामी प्रिकसन्स लिन्छौँ, त्यो सेवा दिनु पऱ्यो। जो मान्छेले मैले 9 महिना हेरेको छु उसले उसको गाह्रो टाइममा 6 घन्टा कुर्दियो भने त खत्तम भएन। सो देयर इज नो चान्स अफ डुइङ अ पिसिआर फर दिस पिपल। हामी स्ट्रेट अवे केस गर्छौँ, हामी इमर्जेन्सी ह्यान्डल गर्छौँ, एन्ड त्यसपछि कन्भिनियन्स टाइममा पिसिआर पठाउँछौँ एन्ड वी वेट फर द रिपोर्ट। त्यसपछिको पोजिटिभ रिपोर्ट आएपछि फेरि हाम्रो आफ्नै स्क्रिनिङको प्रब्लम हुन्छ, एन्ड वी हेभ टु स्क्रिन आवर स्टाफ सबै टिमको गर्नु पर्यो होइन होइन। अब गर्भवती महिलाहरूले यदि पोजिटिभ भइहाल्यो भन्ने कुरालाई म एकचोटि फेरि जोड्न चाहन्छु होइन। यदि पोजिटिभ भइहाल्नु भयो भनेदेखि उहाँहरूको लागि केयर गर्नु पनि एक्स्ट्रा कुरा त परेन, खानेकुराहरू त्यही लाइफस्टाइल कुरा त्यति राम्रो भइहाल्यो होइन। धेरैजनाले प्रश्न चाहिँ हामीलाई बच्चाहरूलाई हुन्छ कि हुँदैन, के फरक पर्छ भनेर सोध्नुहुन्थ्यो, त्यो पर्दैन यहाँले भनिहाल्नु भयो होइन। अब गर्भवती महिलाहरूले यदि पोजिटिभ भइहाल्यो खण्डमा एक्लै बस्न सक्ने अवस्था पनि हुँदैन होइन। अब सुत्केरी महिलाले पनि एक्लै बस्न सक्ने अवस्था हुँदैन, केयर गर्ने कोही न कोही चाहिन्छ। जस्तै बच्चा सानो छ भने त केयर गर्न चाहियो होइन। अब त्यो इन्भाइरोमेन्टलाई कसरी पोजिटिभ बनाउने कि त्यसमा अब जो त्यहाँ संलग्न हुन्छन् अरू, त्यो अरू मान्छेहरूले पनि त केही कुरामा ध्यान दिनु पऱ्यो नि होइन। त्यो
त्यो जो चाहिँ टचमा हुन्छ डाइरेक्ट टचमा नभइकन चल्दैन नि त होइन बच्चा यहाँ सेयर गर्ने मान्छेहरू त्यो गर्ने रिस्क लिएर त मान्छेहरू जानुपर्छ त्यो रिस्क लिनै पर्यो त्यो रिस्क लिनै पर्यो अब त्यही हो तपाईँ जति नजिक छ भने तपाईँको मास्क हुनु पर्यो यदि दुईजना मास्कमा हुनुहुन्छ भने सँगै कन्ट्याक्ट भएको 5, 10, 15 मिनट्स भयो भने पनि ट्रान्समिसन रेट लो छ कि तपाईँको एकजना मास्क लाएन कि एकजना इन्फेक्टेड छ नर्मली दुईजना मास्कसँग भेट्यो भने पनि दुईजना इन्फेक्ट हुन्छ भने पनि स्योर हुँदैन एकजना इन्फेक्टेड छ भने उसले कतिको ट्रान्समिट गर्छ कतिको टाइमको एक्सपोजर छ त्यसले पनि डिसाइड गर्छ मेडिकल प्रोफेसनल्सको लागि डिफ्रेन्स जस्तो फलो मेरो सिजेरियन गरिरहेको छु पेसेन्टको एनेस्थेसिया दिएसम्म निस्किने बेलासम्म त 35-40 मिनट्स लाग्छ त्यो एकदम लङ एक्सपोजर भयो पर हामी कोही मान्छेहरू त्यतिकै भेट्छौँ भने 2 मिनट भेट्छौँ 5 मिनट भेट्छौँ हैन घरमा कोही छ भने त मास्क लगाइरहेछ भने त्यो त अब घरको त सुन्नु भएला पुरो फ्यामिली पोजिटिभ आइदिन्छ द्याट इज द सिनेरियो त्यहाँ त सम्भावना नै हुँदैन हैन सबैजना केयर गर्नु भएको उपाय नै भएन यो इम्युनिटी डेभलप पनि गर्नु पर्यो सबैले है अब इन्फेक्ट नभइकन इम्युनिटी डेभलप नगरिकन पनि हुँदैन देयर हेज टु बी हर्ड इम्युनिटी जहाँ एउटा पपुलेसनले इन्फेक्ट भएर रिकभर रिकभर गर्यो अनि त्यो रेट कम हुँदै जान्छ पर अहिले फेरि रिइन्फेक्सनको पनि चान्सेस धेरै आछ कि जिनीहरू नेगेटिभ हुन्छन् तिनीहरू फेरि पोजिटिभ हुन सक्छन् अनि तिनीहरू पोजिटिभ हुने भने तिनीहरूले झन् क्रिटिकल पनि हुन सक्छ त्यो थुप्रो केसेस आछ त्यो पनि केयरफुल हुने कुरा हो पछिल्लो समयमा बिरामीहरूको सङ्ख्या घटेको छ है पक्कै यहाँहरूकोमा अलिअलि नट द्याट मच अब किनभने म त बान्जुपन र ल्याप्रोस्कोपी गर्छु अनि इमर्जेन्सिज हेर्छु इमर्जेन्सिज पेसेन्ट्स कम हुने कुरामा डेलिभरी रोक्नै सक्दैन आइभिएफको सम्म त मलाई उल्टै राम्रो लाग्यो रेस्पोन्स पेसेन्ट्सहरूले अब घरमै बस्नुपर्ने रहेछ रेस्टेड छ दे आर वर्किङ फ्रम होम सो बरु आइभिएफ गरौँ सजिलै हुन्छ रेस्टिभ गर्नुपर्छ भने दे आर मोर प्रिफरिङ मोर अफ आइभिएफ होइन सो त्यो हिसाबमा त्यस्तो धेरै त चेन्जेस छैन पर अभियसली नर्मल पपुलेसनको हिसाबमा नर्मल स्क्रिनिङको हिसाबमा पेसेन्ट्स कम भएको छ यहाँहरूले त्यसमा घरमा पनि के टेलिफोनबाट या इन्टरनेटको प्रयोग गरेर के हामी भाइबर वाट्सएपमा रिपोर्ट्स पठाउनु भन्छौँ हामी त्यसमा रिप्लाई गरिदिन्छौँ ओन्ली फर चेकअप्स वी आर कलिङ देम अदरवाइज बाँकी सबै त नमस्ते म डाक्टर रोशन पोखरेल प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय पेसाले म मानसिक रोग विशेषज्ञ हुँ कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ योसँग हामी डराउनु चाहिँ पर्यो योसँग हामी सचेत हुनु पर्यो तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ यो निको हुन्छ 95 देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन् नेपालमा त 99% नै निको हुने रेट छ त्यही भएर निको हुन्छ लागिहाल्यो भने आत्तिनु पर्दैन खालि हामीले 3टा चिज एसएमएस भन्छौँ एउटा सामाजिक दूरी मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन लागिहाल्यो पनि यसको उपचार छैन अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु नमस्कार म डाक्टर मीना थापा प्राध्यापक काठमाडौँ मेडिकल कलेज स्थिर तथा प्रसुति रोग विशेषज्ञ यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ तर केही सावधानीहरू अपनाएर गर्भवती महिलाले प्रशस्त मात्रामा पानी फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा चिन्ता लिनु हुँदैन र यदि तपाईँलाई चाहिँ नि रुगा खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस् गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस् अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सेनिटाइजरको प्रयोग गर्नुहोस्
नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95 विभिन्न प्रकारका, र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ। र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ। र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ। र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ। र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ। र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी, र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ, अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ। र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने, यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन। र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ, त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन। र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ। र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ, जस्तो साधारणतया चाहिँ यो निलो रङकै हुन्छ, तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँहरूले देख्नुभएको छ होला, यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा निलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ। र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला, यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा
चिज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ। यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यस पछाडि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ। अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो। अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन। यसो छुँदाखेरि यो सङ्क्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि सङ्क्रमण भएर हामीले हाम्रो आँखा हात अरू ठाउँमा छुँदाखेरि सङ्क्रमणको जोखिम चाहिँ बढ्न सक्छ। यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौँ भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौँ। र अब यो मास्कलाई कसरी खोल्ने भने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति आफू अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ। दर्शकवृन्द, जब कुनै समस्या आउँछ, जब कुनै विपत्ति आउँछ, तब हरेक मानिसले उत्तिकै साथ र हात दिनु जरुरी हुन्छ। किनभने एकजनाको मात्रै प्रयासले, एउटा तह र निकायको मात्रै प्रयासले विपत्तिबाट पार पाउन प्राय असम्भव हुन्छ। कोरोना भाइरसको सङ्क्रमणले जुन विपत्ति हामी कहाँ ल्याइदिएको छ त्यसको निवारणका लागि पनि सङ्घीय सरकारको प्रयासलाई प्रदेश र स्थानीय तहले गरेको सहयोग र साथ पक्कै पनि प्रभावकारी बनेको छ। यसमा दुई मत छैन। त्यसै क्रममा आज हामी कर्णालीको एउटा जिल्ला हुम्लाको कुरा गर्दैछौँ। हुम्लाका एकमात्र सङ्घीय सांसद छक्क बहादुर लामाको अनुभव हामी प्रस्तुत गर्दैछौँ, जो त्यहाँका स्थानीय जनताको सारथी बन्नुभएको छ। के छ त उहाँको अनुभव, के छ त्यहाँ कोरोना भाइरसको सङ्क्रमणको अवस्था, हामी एकैछिन यो सामग्री प्रस्तुत गर्दैछौँ। अहिलेको यो युग चाहिँ बजार अर्थतन्त्रको युग हो। बजार अर्थतन्त्र युगको लागि चाहिँ मान्छे जनताहरू शिक्षित हुनुपर्ने, जनताको स्वास्थ्य राम्रो भएको हुनुपर्ने र शिक्षाको चाहिँ हैसियत राम्रो हुनुपर्ने, अनि मात्रै यो के भन्छ तपाईँको चाहिँ मोड अफ प्रोडक्सनलाई ह्यान्डल गर्न सकिन्छ। तर अब यहाँ चाहिँ के भइदियो भने नेपालमा तीनवटा सरकार भइदियो, एउटा केन्द्रीय सरकार, एउटा प्रदेश सरकार र एउटा स्थानीय सरकार। र प्रदेश सरकार र स्थानीय सरकार चाहिँ इम्प्लिमेन्ट्री रोल खेल्ने होइन, स्वास्थ्यको जुनसुकै विकास निर्माणको। मलाई चाहिँ हामी चाहिँ केन्द्रीय चाहिँ सांसदहरू चाहिँ सङ्घीय सांसद भनौँ न, चाहिँ नीति निर्माण गर्ने रे, कानुन बनाउने रे के। त्यसैले यसरी चाहिँ यो संविधानले यसरी नै हाम्रो चाहिँ एउटा आफ्नो रोल तोकेको हुनाले, त्यो अधिकार क्षेत्र तोकेको हुनाले अब अगाडि जस्तो हो भने केन्द्रीकृत शासन व्यवस्था थियो भने यो सबै काम चाहिँ मेरो हातबाट हुन्थ्यो, मेरो पहलमा हुन्थ्यो। अब अहिले सङ्घीय उसमा चाहिँ तपाईँको प्रायः जस्तो स्वास्थ्यहरू चाहिँ विशेषतः स्थानीय लेभलबाट र तपाईँको प्रदेश सरकारी हेर्ने र केन्द्रबाट पनि केही हदसम्म हेर्ने। त्योमा मेरो पहल चाहिँ के भयो भने केन्द्रीय सरकारबाट प्रत्येक गाउँ वडा लेभलमा चाहिँ 1500 हेल्थ पोस्ट भन्नु पऱ्यो, एउटा सानो मिनी हस्पिटल भनौँ न,
अनि जिल्ला स्तरमा चाहिँ हुम्लामा तपाईँको जिल्ला स्तरमा एउटा मात्रै 15 शैय्याको अस्पताल छ। अहिले त्यसलाई चाहिँ हाम्रो चाहिँ त्यसले अपग्रेड गराउने हो, त्यो चाहिँ पोलिसी भनेको छ। अब वडामा एउटा तपाईँको चाहिँ अब हेल्थ पोस्ट अब को भवन निर्माण अर्थात् तपाईँको स्टाफहरूको लागि पनि बजेटहरू गएका छन्। एकचोटि मात्रै गयो, त्यसपछि गएको छैन। र फेरि हाम्रो पनि माग के छ भनेदेखि तपाईँ दुर्गुम जिल्ला हो, अब उत्तरी क्षेत्र जस्तो लिमी जस्तो ठाउँमा एउटा गाउँबाट अर्को गाउँमा जाँदालाई तपाईँ धेरै समय लाग्ने र फेरि हिउँ परिरहने, हिउँदमा होइन भएको हुनाले एउटा वडाको एउटा चाहिँ स्वास्थ्य नीति जुन लागू अरू जेनरल उसमा गरेको छ सरकारले, त्यो चाहिँ हामीलाई अपुग छ। त्यसैले हामी भूगोल विशेषलाई हेरेर त्यो स्वास्थ्य तपाईँको चाहिँ हेल्थ पोस्टहरू माग्नुपर्ने अवस्था देखिन्छ र मैले मागेको पनि छु र फेरि यसमा जोड दिनेवाला छु। त्यो क्षेत्रको लागि कस्ता कस्ता विषय समेट्नुपर्छ भनेर पहल गर्नुभयो? अब समस्या चाहिँ के छ भनेदेखि वास्तवमा जनप्रतिनिधि हो तपाईँको, त्यसै कारणले त्यहीँकै हावापानी हामीलाई थाहा हुन्छ बढी होइन। अब केन्द्रमा त्यो एकीकृत रूपमा नेपालको त धेरै अब हिमालय देश नेपाल हो होइन, अनि त्यसैले तपाईँको यहाँ हिमालयमा त्यो इको जोनहरू तपाईँको थुप्रै छन्, तराई छ, भित्री मधेस छ, पहाड छ, अनि त्यसमा चाहिँ अल्पाइन सब अल्पाइन हिमालय छ नि। त्यसैले चाहिँ यसको हावापानी फरक फरक भएको हुनाले र भूगोल विविधता तपाईँको फरक भएको हुनाले विशेषतः कर्णाली हुम्ला जस्तो जिल्लामा चाहिँ भौगोलिक विशेषता चाहिँ एकदम अलग भएको र यहाँ नीति निर्माण गर्दाखेरि त्यसको चाहिँ हामीले रिप्रेजेन्ट गर्नुपर्ने कुराहरू आउँछन्। अहिले मैले भने नि तपाईँको यहाँ एउटा वडा चाहिँ एउटा डेन्स पपुलेसन हुन्छ, एउटा वडाको एउटा दियो भने पुग्छ नि होइन हेल्थ पोस्ट त। तर हाम्रो त एक गाउँबाट अर्को गाउँमा जानलाई त तपाईँको आधा दिन लाग्छ। त्यस्तो ठाउँमा चाहिँ वडा बेसिस रूपमा यो ठिक छैन भन्ने र गाउँ बेसिसमा दिनुपर्छ, क्लस्टर बेसिसमा दिनुपर्छ स्वास्थ्य के भन्छ तपाईँको यो हेल्थ पोस्टहरू चाहिँ भन्ने मेरो भनाइ छ। स्वास्थ्य क्षेत्रमा अझ भनौँ यो कोरोना नियन्त्रणको क्षेत्रमा कुरा गर्नुपर्दा चाहिँ सरकारले के कस्ता कार्यहरू गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? कस्ता कस्ता कदमहरू चाल्न जरुरी छ? स्वास्थ्य र शिक्षाको व्यवस्था त्यति राम्रो नभएको हुनाले धेरैजसो हुम्लावासीहरू काठमाडौँमा आएर राजधानीमा आएर अब पढ्न यहीँ पढ्छन् होइन। अनि शिक्षाको सुविधा पनि यहीँ छ, स्वास्थ्यको सुविधा पनि यहीँ छ। महिलाहरूलाई चाहिँ तपाईँको बच्चा जन्म नसकेमा चाहिँ हेलिकप्टर पठाउने, हेलिकप्टरबाट रेस्क्यु गर्ने त सरकारको नीति त रहेको छ। त्यसैले चाहिँ त्यस्ता महिलाहरू पनि काठमाडौँमा आउने गर्छन्। त्यो कति ल्याएको छ सरकारले अहिलेसम्म? त्यो अहिलेसम्म धेरै ल्याएको छ हजुरको। यो प्रदेश सरकारले आफै उ गर्छ, मैले पनि 2-3वटा त मैले पनि ऊ रेस्क्यु गरेँ होइन। अब प्रदेश सरकारले त धेरै गरेका छन् हजुरको। त्यस्तो धेरै समस्याहरू पर्छन् दुर्गुम हो होइन। र साथै तपाईँको चाहिँ यो स्वास्थ्य र शिक्षा चाहिँ दुबईको लागि मान्छेहरू यहाँ आउने, फेरि रोजगारको लागि पनि यहाँ आउने भएको हुनाले हुम्लीहरू यहाँ मैले धेरै पाएँ हजुर। 6-7 हजार मान्छेहरू चाहिँ यहाँ भएको पाएँ होइन। अब सुरुको लकडाउनले तपाईँको 2 हप्तासम्म त मलाई चाहिँ आनन्दै भयो होइन। अब डर जस्तो न त्रास जस्तो न, अब के हुन्छ जस्तो लागेको थियो। साइलेन्ट पनि भयो, कसैले फोन पनि गरेन। त्यसपछि त तपाईँको मलाई अब भोग लाग्यो भन्ने मान्छे कति आउँछन्, मलाई चाहिँ राहत चाहियो भन्ने मान्छे चाहिन्छन्। अब सामसाले समार्नुपर्छ भन्ने उनको मान्यता छ होइन। हो पनि हो, तपाईँको हामीले गाउँमा चुनावमा प्रचार पनि गर्दाखेरि हामी चाहिँ तपाईँहरूलाई सके जति सहयोग गरौँला भनेर कबुल गरेका हुन्छौँ। त्यसैले मलाई घेरिसकेपछि म पनि आत्तिएँ र नेपाल सरकारले अरू ठाउँमा जम्मै ठाउँमा लकडाउन गरेका छन्। तर हुम्ला जहाँ रोड नपुगेको ठाउँ जिल्ला भएको हुनाले मैले चाहिँ सरकारले रिक्वेस्ट गरेँ होइन। त्यो निर्णय चाहिँ लेभल चाहिँ तपाईँको यो मन्त्री लेभलमा थिएन, मन्त्री र सचिवको लेभलमा थिएन। त्यो त माथि चाहिँ हाम्रो या त प्रधानमन्त्री कहाँ जानु पर्थ्यो या त हाम्रो चाहिँ तपाईँको चाहिँ यो कोरोना विशेष समिति थियो नि गठन गरेको हो, त्यहाँ जानु पर्थ्यो। मैले त्यो लेभलसम्म पहुँचमा मैले चाहिँ गरेँ, रिक्वेस्ट गरेँ र 2 चोटि मैले चाहिँ प्लेन अब खोलाएँ हजुरको। एउटा चाहिँ नेपालगञ्जबाट खोलाएँ होइन, नेपालगञ्जबाट खोलाएँ 3 दिनको लागि खोलाएँ। अनि त्यतिखेर मैले चाहिँ इन टाइममा मैले डुवानी मान्छेहरूलाई माथि आफ्नो ठाउँमा पुर्याएँ। काठमाडौँबाट बसमा गरेर राति बसमा पनि गाह्रो हजुरको। बस रोकिया छ, हामीलाई मात्रै खोल्नुपर्ने के, अरू ठाउँमा बस रोकिया हुन्छ, अब हुम्लाको लागि खोल्नुपर्ने। अनि मैले त तपाईँको त्यो आदेश त लेखेको नहुने, त्यो मौखिक आदेश हुने त्यहाँ। अनि ठाउँमा तपाईँको प्रहरी चाहिँ ट्राफिकहरूले दुःख दिने होइन। जहाँ पनि मैले अरू सांसदहरू मान्ने साथीहरूलाई मैले रिक्वेस्ट गरेँ, सिडिओहरूले रिक्वेस्ट गर्नुपर्ने र ट्राफिकको माथिल्लो लेभलमा रिक्वेस्ट गरेर मैले चाहिँ बसबाट यहाँबाट नेपालगञ्ज पठाएँ, सुर्खेत पठाएँ, त्यहाँबाट अनि प्लेनमा माथि सिमीकोटमा। कति मान्छे लानुभयो? 6-7 हजार ल्यायो होला हजुर। 6-7 हजार। कोही चाहिँ बसबाट गयो। अब तल्लो बेका हुम्लाको बासिन्दाहरू चाहिँ बसबाट पठाए, विद्यार्थी र मजदुरहरू। अब माथिल्लो बेगको चाहिँ तपाईँको प्लेनबाट पठाएँ, काठमाडौँबाट डाइरेक्ट प्लेनमा पनि तपाईँको अलिक सस्तो प्लेनमा मिलाइदियो यसबाट। सीता एयरले विशेष त अरू एयरलाइन्सहरूले पनि सहयोग गरे होइन। र तपाईँको चाहिँ रेट पनि सस्तो भयो अरूको तुलनामा राम्रै भयो हजुरको। इन टाइममा ग्रिन जोन हामीले खडा गर्ने चाहिँ हामी पायौँ, मौका पाएँ। तर पछिल्लो कालखण्डमा
अनि यो हिजो अस्तिको त्यो जुन खोल्यो नि यो खोल्दाखेरि अनि मिस्टेकले मान्छेले अब पिसिआर नचाहिने रहेछ भनेर अब हामी त अनिवार्य बनाएको थियौँ अनि पिसिआर नचाहिँदो रहेछ भनेर पिसिआर चेक त गरेको रहेछ एउटा महिलाले नेवलगञ्जबाट सिमकोट आउँदाखेरि अनि पछि त्यसको रिजल्ट आउनुभन्दा अगाडि आइसकेको रहेछ पछि रिजल्ट चाहिँ पोजिटिभ देख्यो त्यसले गर्दाखेरि अहिले 4-5 जनालाई त्यो इफेक्ट परेको छ भनेर भनिन्छ। 4-5 जना यहाँको सदरमुकाममा जिल्ला सदरमुकाममा हजुर 4-5 जना कोरोना संक्रमित 2 जना अगाडि 3 पछाडि हजुर 5 जना जति छन् हजुर। अनि त्यहाँनिर कन्ट्याक्ट ट्रेसिङको कामहरू गरिरहनु भएको छ कि छैन? आइसोलेसनमा राख्ने कारण गरेको छ हजुरको एउटा हेलिकप्टरबाट चढेर त्यही महिला जो चाहिँ अब त्यो तलबाट आयो सिमकोटमा आयो एक दिन त्यहीँ बसेर रहेछन् होटलमा त्यसपछि उनी चाहिँ फेरि हेलिकप्टरबाट सर्केघाट भन्ने ठाउँमा गएका छन् आफ्नो गाउँमा जाँदाखेरि त्यो हेलिकप्टर बिचरा त्यो हेलिकप्टर पनि फर्किनु पऱ्यो काठमाडौँ आइसोलेसन बस्नलाई स्टाफहरू सबै फर्केर आए होइन आइसोलेसनको व्यवस्था पनि छ हजुर छ जिल्ला भनेपछि सबैलाई आइसोलेसनमा राख्नु भएको छ अहिले हजुर। स्वास्थ्य क्षेत्रमा कोरोना नियन्त्रण लगायतका क्षेत्रहरूमा चाहिँ सरकारले के कस्ता कामहरू गर्न चाहिँ जरुरी छ? अब लामो समय लकडाउन पनि गरियो लकडाउनले केही हदसम्म रोक्यो पनि तर लकडाउन भन्दा पनि यो कोरोना चाहिँ विशेष त तपाईँको मान्छेमा तपाईँको रोजगारको समस्या आउने होइन तपाईँको चाहिँ राहतको समस्या आउने अनि त्यस्तो समस्याहरू हुँदो रहेछ। अब यो लकडाउन गरेर राख्यो भने राम्रो त हुन्थ्यो तर अब मान्छे बोकै मर्ने व्यवस्था भयो होइन त्यस्तो आयो त्यस कारणले अब कुन नीति चाहिँ अपनाउने भन्ने बारेमा पनि सोच्नुपर्छ। अब यो त रिसर्चको एउटा चाहिँ विषय रहेछ के होइन अनुसन्धानको विषय रहेछ अनि विशेषज्ञहरूले पनि यसमा चाहिँ मेरो विचारमा चाहिँ अलिक तपाईँको मन्थन गरिरहेको होला होइन त्यो ढङ्गबाट हो। मैले चाहिँ हाम्रो हिमाली जिल्लामा चाहिँ तपाईँको चाहिँ वास्तवमा त्यो इन टाइममा सबै मान्छेलाई माथि फर्काइदियो भने आफ्नो जिल्लामा त्यो जिल्ला चाहिँ सुरक्षित रहने थियो कि रहेको पनि थियो। मेन कुरो त बाँध्नु छ नि तपाईँको होइन यो बाँध्ने समस्या चाहिँ रोगभन्दा पनि भोगको समस्या बढी छ कि यो कोरोनाले ल्याउने त्यो चाहिँ हो हजुरको डर ल्याउने अनि भोग ल्याउने। अनि कोरोना सङ्क्रमणबाट बच्न र बचाउन सरकारले गर्ने कार्य त छुट्टै छँदैछ जनताहरूले के गर्नुपर्छ? अब जनता आफैले पनि तपाईँको चाहिँ त्यही हो सेनिटाइजन तपाईँको त्यो हाइजेनिक कुराहरू चाहिँ होइन अब त्यो अलिकति सबै मान्छे चाहिँ अब उसलाई त यो अन्डर डेभलप कन्ट्री अमेरिका जस्तो युरोप जस्तोमा पनि त समस्या छ होइन तपाईँको चाहिँ वास्तवमा तपाईँको अलिकति सरसफाइमा बढी ध्यान दिनुपर्ने होइन आफ्नो चाहिँ हाइजेनिक उसमा ल सेनिटाइजिङ तपाईँको चाहिँ जुन यो स्वास्थ्य मन्त्रालयले जुन दिने गरेका छन् तपाईँको चाहिँ यो हामीलाई चाहिँ यो विशेष यो ध्यान दिनुपर्ने कुराहरू चाहिँ जुन अनाउन्स गरिराखेको छ नि त्यसमा चाहिँ फलोअप गरिदियो भने पनि कन्ट्रोल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। विशेष त आफ्नो ऊ हो दायित्व हो यो प्रत्येक नागरिक हो आफ्नो दायित्व हो हजुरको। गाउँमा त कडा छ हजुरको गाउँ कन्ट्रोल गर्न सजिलो छ कन्ट्रोल गर्न यहाँ सहरमा गाह्रो छ। गाउँमा त तपाईँको एउटा गाउँ हाम्रो कर्णालीमा त क्लस्टर वाइजमा हुन्छ अनि त्यहाँ सिमिकोमा देख्यो भन्ने बित्तिकै त बुरासे बने जस्तो भरगाउँ बने जस्तो छिप्रा बने जस्तो गाउँ त आफै सिल हुन्छ त्यहाँ होइन त्यस्तो छ। तर यो सहरमा चाहिँ गाह्रो छ। अब यो सहरमा कसरी बन्ने हो त यसमा सहरमा त अलिक शिक्षित वर्ग पनि बढी हुन्छ नि त शिक्षित भइसकेपछि त्यो शिक्षित मान्छेले आफूलाई सेल्फ ऊ त गर्नु पर्यो डिसिप्लिनमा ल्याउनु पऱ्यो नि त। हामीहरू चाहिँ तपाईँको त्यहाँ डिसिएमसी त्यो जुन मिटिङ हुन्छ नि स्वास्थ्य समिति गठन गरेका हुन्छ होइन त्यो समिति गठन गरेमा हामीहरू चाहिँ भाग लिन्छौँ हामीहरू छलफल गर्छौँ होइन के गर्नु पर्ला कसरी त्यो तलबाट सतहबाट आउने मान्छेले कसरी कन्ट्रोल गर्ने हवाईबाट आउने मान्छेले कसरी कन्ट्रोल गर्ने। अस्ति चाहिँ नेपाल खुला गरियो खुला गर्दै पनि हामी हुम्लामा चाहिँ के राखिदियौँ भने प्रावधान तपाईँको अनिवार्यहरूमा पिसिआर गरेर आउनुपर्ने भनेर भन्यौँ। अब पिसिआर आउने बेला त्यो सूचना ट्रान्स गर्ने होइन जस्तै तपाईँको अब पिसिआर त आज गऱ्यो यहाँ काठमाडौँबाट म भोलिपर्सि फर्काउँदैछु नि म त पिसिआर गरेर जान्छु तर यहाँ प्रायः जस्तो कति मान्छे के गर्दो रहेछ भने पिसिआर अगाडि गर्ने अनि सामान पछि किन्ने फेरि सामान लिएर जाने त्यसो गरिदियो भनेदेखि पिसिआरको ऊ भएन होइन। त्यसैले यसमा चाहिँ सजग चाहिँ के हुनुपर्छ भने सामानहरू प्लेनमा जाँदाखेरि बसमा जाँदाखेरि सबभन्दा पहिले चाहिँ तपाईँको चाहिँ सामानहरू किन्ने 24 घन्टा अगाडि सामानहरू किन्ने होइन 24 घन्टा भइसकेपछि त्यो त अलिकति इफेक्ट चाहिँ कम हुँदो रहेछ नि त अनि भाइरसको। अनि त्यसपछि सामान किनिसकेपछि अनि तपाईँको चाहिँ अनि आफ्नो पिसिआर गर्ने अनि लास्टमा त्यो सामान उठाएर जानु चाहिँ राम्रो हुँदो रहेछ। यहाँ चाहिँ उल्टो गरिराखेको छ मान्छे पिसिआर गरेको छु म त पिसिआर गरेको छु भन्छ सामान किन्न बजारमा गइहाल्छ अनि त्यहाँबाट सामान किनेर ल्याउँछ अनि 24 घन्टाको त्यो ऊ चाहिँ त्यो टाइम चाहिँ त्यो दिएको छ कि छैन त्यसमा पनि ध्यान दिनुपर्दो रहेछ। र म यही मिडियाबाट त्यही भन्न चाहन्छु सबैलाई तपाईँको चाहिँ हामीले चाहिँ यो पिसिआर गर्दाखेरि यो ढङ्गबाट गरेर होइन सामान किन्दाखेरि यातायात गर्दाखेरि सामान अगाडि 24 घन्टाभन्दा अगाडि 24, 30, 40 घन्टा अगाडि किनेर राखेर आफ्नो घरमा चाहिने हामीहरू त त्यस्तै गर्छौँ प्लेनमा जाने होइन
त्यो गर्दाखेरि राम्रो अझ लाग्छ मलाई चाहिँ। यसले पछि यदि भयावह रूप लियो भने त्यसको लागि कन्ट्याक्ट ट्रेसिङ लगायतका आइसोलेसनको व्यवस्थापनहरू कस्तो छ? आइसोलेसन व्यवस्था छ। हामीले चाहिँ अस्ति मिटिङ राख्यौँ, प्रदेश सरकारबाट बजेट माग्ने 3 करोड जतिको बजेट हामीले माग गरेका थियौँ होइन। प्रदेश सरकारले पनि दिन्छु भनेको छ, आश्वासन दिएछ। यदि त्यो दियो भने हामीले चाहिँ त्यो आइसोलेसनको पनि व्यवस्था गरेका छौँ माथि, अनि त्यो अस्पतालभित्र पनि आइसोलेसन राख्ने चाहिँ हामीले कुरा गरिराखेका छौँ त्यहाँ। तपाईँ त्यो इमर्जेन्सीको लागि हो, तत्कालको लागि त अब थोरै छन् होइन, पछि आउने फ्युचरको लागि पनि हामीले चाहिँ आइसोलेसन गर्नुपर्छ भन्ने त्यो चाहिँ अब स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईहरुमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई COPD, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आज्मा, या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईहरुमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो, या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो, या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यो सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवनमा हामीले बारम्बार आग्रह गर्दै आएका छौँ कि कहिले पनि लापरवाही नगरौँ। समस्या आउँछन् तिनको समाधान खोजौँ, स्वास्थ्य कर्मीलाई भेटौँ, स्वास्थ्य संस्थामा गइहालौँ, घरमै बस्दा पनि या कार्यालयमा बस्दा पनि सावधानी अपनाऊँ। कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि पनि हामीले ती उपाय अपनाउनु अत्यन्तै अपरिहार्य छ। हामी अब अन्तिममा छौँ, हामी बिदा माग्दैछौँ। त्योभन्दा अगाडि केही कुरा हामीले भन्नै पर्छ। कार्यक्रममा तपाईँले नै पठाउनुभएका प्रश्नका आधारमा, जिज्ञासाका आधारमा हामी विषयवस्तु र विज्ञहरू छनौट गर्ने गर्छौँ। तपाईँले हामीलाई टेलिफोन गरेर प्रश्न राख्न सक्नुहुन्छ, हामीलाई मेसेज गर्न सक्नुहुन्छ, हामीलाई भाइबर मार्फत पनि प्रश्नहरू राख्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ, हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। ती ठेगाना हामीले स्क्रिनमा देखाइरहेका छौँ। NTV प्लस, NTV कोहलपुर र NTV इटहरी बाहेक पनि विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। यहाँहरूकै प्रतिक्रियाका आधारमा पनि हामी कार्यक्रम तय गर्ने गर्छौँ, विषयवस्तु र विज्ञहरू छनौट गर्ने गर्छौँ। फेरि पनि भन्छौँ, जहाँ छौँ त्यहीँ सतर्क रहौँ। चाडबाड नजिकिँदैछ, चाडबाड आयो भन्दैमा धेरै हौसिएर भाइरसबाट सङ्क्रमित नबनौँ, त्यसका लागि सावधानी अपनाऊँ। अहिलेको सबैभन्दा मुख्य र महत्त्वपूर्ण कुरा भनेको त्यही नै हो। भोलि फेरि आउँछौँ। आजको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।